सायद मेरो पनि कोही भएको भए आज मध्यरातहरू यति निर्दयी लाग्ने थिएन। एक्लै कोठाको कुनामा बसेर आँसु पुस्नु पर्थेन होला। बाहिरबाट म सामान्य देखिन्छु, हाँसिरहेको पनि देखिन्छु, तर भित्र भने म दिनदिनै चुपचाप भाँचिँदै गएको छु। मेरो मनको चिच्चावर कसैले सुन्दैन, किनकि सबैलाई मेरो मौनता मजाक जस्तो लाग्छ। म कति थाकिसकेको छु, कति पटक आफूभित्र मरेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ। प्रेममा हारे, भरोसामा हारे, आफ्नै सपनासँग पनि हारे। जिन्दगीले यति धेरै चोट दियो कि अब पीडा पनि बानी परेको छ। कहिलेकाहीँ लाग्छ म मानिसहरूको भिडमा भए पनि भित्रबाट पूर्ण रूपमा एक्लो छु। भविष्यको कल्पना गर्दा पनि डर लाग्छ, किनकि हरेक बाटो अधुरो जस्तो लाग्छ। मैले बनाएका सपना टुक्रे अनि अन्तिममा आफूलाई नै गुमाएँ। राति सबै सुतिसकेपछि मेरो मनभित्रका घाउहरू झन् बल्झिन्छन्, आँखा रसाउँछु, तर कसैलाई थाहा छैन म किन चुपचाप टुटिरहेको छु भनेर। म अरूका लागि सामान्य मान्छे भएँ, तर आफूभित्र भने म